अस्पताल स्तर वृद्धिको माग चर्किएपछि स्वास्थ्य मन्त्रालयले 2061 सालमा जिल्ला अस्पताल धनकुटालाई 50 सयको सामुदायिक अस्पताल सञ्चालनको स्वीकृति दिएको थियो। तर एक दशक बित्दा पनि अस्पताल अझै 15 सयमै सीमित छ। जिल्ला अस्पताल धनकुटा जिल्लाकै एकमात्र सरकारी अस्पताल हो। यहाँ धनकुटा बाहेक तेह्रथुम, शंखुवासभा, भोजपुर लगायत कोशी पहाडी जिल्लाका सर्वसाधारण उपचारका लागि आउने गरेका छन्। तर यहाँसम्म पुग्ने बिरामीले अस्पतालमा सैया र कर्मचारी अभावमा विभिन्न अप्ठ्याराको सामना गर्नु परिरहेको स्थानीयको गुनासो छ। धनकुटा तत्कालीन अस्पतालको जुन चलिरहेको हस्पिटलमा 50 सैया राख्न सके स्वीकृति पनि छ, तर यसलाई व्यवस्थापन गर्नको लागि धनकुटा, हामी धनकुटावासी, यहाँबाट नेतृत्व गर्ने राजनीति पार्टीका साथीहरू र केन्द्रले नै यसलाई अलिकति ओझेलमा पारेर यहाँ पूर्वाञ्चलका भनौँ यी पहाडी जिल्लाका र हामी धनकुटावासीलाई अति दुःख दिने काम भएर ओझेलमा पार्ने काम भइरहेको छ। अहिले सामुदायिक भन्ने बित्तिकै त्यसको निर्माणसँगै सञ्चालन र व्यवस्थापनमा लाग्ने सबै खर्च स्थानीयले नै बेहोर्नु पर्दछ। तर स्रोत साधन तथा विकासमा पछि परेका धनकुटेले आफै त्यति ठुलो खर्चको जोहो गर्न सक्ने अवस्थामा छैनन्, जसका कारण अस्पताल स्तर वृद्धिको कार्य हालसम्म अघि बढ्न सकेको छैन। अस्पतालको क्षमता विस्तारका लागि अस्पतालको न त आफ्नै भवन छ, न त पर्याप्त जग्गा नै छ। त्यसैले 50 सयको अस्पताल सञ्चालनका लागि आवश्यक पर्ने विभाग अनुसारको दरबन्दी, उपकरण तथा भौतिक पूर्वाधार व्यवस्थापनका लागि समस्या भएको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालको पूर्वाधार विकासका लागि विभिन्न तहबाट पटक पटक माग गर्दै आए पनि सम्बन्धित निकायले सुनेको नसुनेकै गरेको जिल्ला स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख मदन कुमार उपाध्याय बताउनुहुन्छ। यो ओएनएम सर्वे भन्छ, त्यो हाम्रो स्थलगत सर्वे चाहिँ भइसकेको छ, भएर यसको रिपोर्ट पनि विभाग मन्त्रालयमा गइसकेको अवस्था हो। त्यो निर्णयको लागि हामीले कार्यालयबाट पत्रचार पनि गरेका छौँ र मौखिक रूपमा पनि हामीले सुखोज गरिरहेका छौँ। तर अब त्यो एउटा चाहिँ जिल्लाको इन्डिभिजुअल गर्ने भन्दा एकमुष्ट चाहिँ निर्णय लानको लागि ढिलो भएको भन्ने कुरा चाहिँ जानकारी आएको छ। वर्षौंदेखि सुविधा सम्पन्न अस्पताल बन्ने आशमा बनेका कोशी पहाडी क्षेत्रका बासिन्दा साह्रो गाह्रो पर्ने बित्तिकै घण्टौं लगाएर धरान र विराटनगरका अस्पताल धाउनु पर्ने बाध्यतामा छन्। तसर्थ सो क्षेत्रका जनतालाई समयमै सर्वसुलभ र गुणस्तरीय सेवा उपलब्ध गराउन धनकुटा अस्पतालको स्तरोन्नतिमा सम्बन्धित निकायले चाँडो भन्दा चाँडो ध्यान दिन जरुरी छ। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।